निर्वाचन को प्रक्रिया अघि बढाउन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन आयोगलाई आग्रह, आधिकारिक नेकपा आफैसँग रहेको दाबी। प्रधानमन्त्रीको असंवैधानिक कदम नसचिए देश राजनैतिक संकटमा फस्ने, प्रचण्ड नेपाल समूहको चेतावनी, आन्दोलनमा अन्तर्राष्ट्रिय समर्थन जुटाउन प्रयासरत। पहिलो चरणमा 40 र दोस्रो चरणमा 37 जिल्लामा चुनाव गर्ने सरकारको निर्णय, आवश्यक तयारीमा जुट्न माथतका निकायलाई निर्देशन। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देवसाक्य नियुक्त, कुलमानको प्रसंग हट्यो। हिजो विद्यालयबाट थुतेर जनमुक्ति सेना बनाएकाहरूको पुष्पकमल दाहाल प्रचण्डले अवमूल्यन गरेको, मन्त्री लेखराज भट्टको आरोप, कार्यकर्तालाई बिर्सेर परिवार बादमा लागेको दाबी। नागरिक एपबाटै सामाजिक सुरक्षा कोषको सेवा लिन सकिने, कोषले प्रवाह गर्ने सेवालाई सहज र प्रविधि मैत्री बनाउने उद्देश्य अनुरूप नागरिक एप मार्फत सर्वसुलभ ढङ्गले मोबाइलबाटै प्राप्त गर्न सकिने। पछिल्लो 24 घण्टामा 4309 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा 160 जना कोरोना संक्रमित थपिए, 165 जना संक्रमित निको, 2 जनाको मृत्यु। सरकारले अर्धवार्षिक समीक्षा मार्फत 14.46 अर्ब रुपियाँ सार्वजनिक भएको बजेट 13.44 अर्बमा झारियो, अनिवार्य दायित्व र पूर्व सहमति दिएका आयोजनाको बजेट भने कटौती नहुने। ताप्लेजुङमा भिरमा लागेको डढेलोले श्रीजङ्गा गाउँपालिका 3 तेल्लोकको खुन्दुङवा आधारभूत विद्यालय भवन जल्यो, कार्यालयको खाता लगायत सामग्री निकाल्ने प्रयास गरेका टङ्क भट्टराई घाइते। बागरथीको हत्यारा छिट्टै पत्ता लगाएर कारवाही गर्ने गृहमन्त्री रामबहादुर थापाको प्रतिबद्धता, जनतालाई शान्ति र सुरक्षा दिनु सरकारको दायित्व भएकाले यसमा सरकारले ध्यान दिनुपर्नेमा जोड। कमल पोखरी विश्वरूप भगवती गुठीको रहेको प्रमाण, कमलको फूल मानन्दर समुदायको रोहबरमा चढाउनु पर्ने परम्परा। 51 दिनदेखि वीर अस्पतालमा आमरण अनसनरत गङ्गामाया अधिकारीको जीवन रक्षा र न्यायको माग गर्दै मानव अधिकार कर्मीद्वारा बालुवाटारमा प्रदर्शन, गङ्गामाया सहितका पीडितहरूले नेपालमा न्याय नपाए यस विषयलाई अन्तर्राष्ट्रियकरण गरिने चेतावनी। सर्लाहीको मलङ्गवा नाकामा भारतीय पक्षबाट अवरोध, नाका नखुल्दा राजस्व कमी हुनुको साथै अवैध तरिकाले आवत जावत बढ्दा सुरक्षाको दृष्टिले समेत कठिनाई। जिल्ला प्रहरी कार्यालय उदयपुरद्वारा 121 केजी गाँजा सहित एक व्यक्ति पक्राउ, पक्राउ परेमा धनगढीमाई नगरपालिका 10 जिरोमाइलका 41 वर्षीय सन्त बहादुर मगर। आन्तरिक राजस्व विभागको महानिर्देशक पदमा दीर्घराज मैनाली नियुक्त, सामान्य प्रशासन मन्त्रालयले नाम स्वीकृत दिनसाथ कार्यभार सम्हाल्ने। भक्तपुरमा निर्माणाधीन वीर अस्पतालका लागि आर्थिक अभाव नहुने अर्थमन्त्री विष्णु पौडेलको भनाई, स्थानीय निकायका प्रमुखलाई 6 महिनाभित्र प्रगति प्रतिवेदन पेश गर्न आग्रह। राष्ट्रिय महिला लिग फुटबलमा त्रिभुवन आर्मी क्लब विजयी, आर्मीद्वारा वालिङ 2-0 गोलले पराजित। पश्चिमी क्षेत्रका उच्च पहाडी र हिमाली जिल्लामा हिमपातको सम्भावना, तराईका जिल्लामा हुस्सु र कुहिरोले जनजीवन प्रभावित। मोरक्कोमा भीषण वर्षा र बाढी, कम्तीमा 24 जनाको मृत्यु, 10 जनाको उद्धार, अझै केही व्यक्ति बेपत्ता, खोजी कार्य जारी। पूर्व अमेरिकी राष्ट्रपति ट्रम्प विरुद्धको महाअभियोगको सुनवाई सुरु, राजनैतिक पूर्वाग्रहबाट प्रेरित रहेको आरोप। भारतमा नेपाली बालिकाको सामूहिक बलात्कारपछि हत्या भएको 12 दिनपछि उजुरी दर्ता, सब नजलाई राखेमा र कतै उजुरी गरेमा बालिकाको परिवारलाई नै मार्ने धम्की दिएका कारण उजुरी दिन ढिलाइ भएको, मृतकका बाबुको भनाई। रोनाल्डोलाई पछि पार्दै फुटबलर स्टार खेलाडी लियोनल मेसी दशककै उत्कृष्ट फुटबलर घोषित। विरोध प्रदर्शनमा संयम त अपनाउन म्यानमारको सेनाको आह्वान, देशमा स्थिरताका लागि प्रदर्शन र विरोध बाधक हुने सेनाको ठहर। र भारतको उत्तराखण्डमा गएको हिम पहिरोमा परेर 26 जनाको मृत्यु, 180 जना अझै बेपत्ता, बेपत्ता भएका व्यक्तिहरूको खोजी तथा उद्धार कार्य जारी।